र म वालाई एकचोटि कल गर्छु है त के हुन्छ के भन्नुहुन्छ दर्शक पनि यतिखेर फ्रेममा हेरिरहनु भएको छ पुण्य गौतम सर हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो अहिलेको जुन सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुहुन्छ जेरी चर्चित गायिका हुनुहुन्छ लोकदोरी गायिका र उहाँलाई चाहिँ यतिखेर फोन गर्न गइरहनु भएको छ र सुन्नु के भन्नुहुन्छ ल मैले सिधै जेरीजीलाई फोन लगाएँ जस्तो अब अहिले फोन गर्नु पर्यो आज जेरीजीलाई भन्नुभएको थियो होइन अब गरौँ त हामी त्यही त मेरो कुराकानी गर्नु छ उहाँसँग किनभने यसपटक जेरीजीको हातमा मेरो निधार होस् भाइटिका लगाउँ किनभने पहिलो भाइटिका त म मेरो घरमै लगाउँछु मेरो दिदी बहिनीहरूसँग दिदीसँग मेरो दिदी दुईजना हुनुहुन्छ उहाँहरूको हातबाट टिका लगाइसकेपछि अब रगतको नाता नभए पनि भावनाको साइन हो जेरीजी अहिले अलिकति पीडामा हुनुहुन्छ दुःखमा हुनुहुन्छ र उहाँ मेरो चिन्जानको बहिनी पनि हुनुहुन्छ भाइटिका लगाउन योग्य भनेर मैले कति भन्नु उहाँसँग साँच्चै भाइटिका लगाइदिउँ भोलिको साइतमा भन्ने पनि लाग्यो र म उहाँलाई एकचोटि कल गर्छु है त के हुन्छ के भन्नुहुन्छ दर्शक पनि यतिखेर फ्रेममा हेरिरहनु भएको छ पुण्य गौतम सर हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो अहिलेको जुन सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुहुन्छ जेरी चर्चित गायिका हुनुहुन्छ लोकदोरी गायिका र उहाँलाई चाहिँ यतिखेर फोन गर्न गइरहनु भएको छ र सुन्नु के भन्नुहुन्छ ल मैले सिधै जेरीजीलाई फोन लगाएँ सायद पुण्य गौतम सरले चाहिँ उहाँसँग भाइटिका लाउँछु भन्दाखेरि धेरै खुसी पनि हुनुहुन्छ होला यो किनकि उहाँ पीडामा पनि हुनुहुन्छ होइन उहाँलाई अलिकति भए पनि दाजुभाइ बढेकोमा अलिकति केही गर्व त हुनुहुन्छ होला सायद हामीलाई लाग्छ त्यस्तो फोनको घन्टी गइरहेछ तिहारकै धुन बजाइरहेछ घन्टीले पनि ए अहिले व्यस्त हुनुहुन्छ कि के छ अथवा तिहारको चटारोमा अहिले गर्नुहुन्छ होला कोही बात छैन ठिक छ हामी कुराकानी गर्दै जानेछौँ अपडेट के रहेछ हाम्रो जेरीजीको चाहिँ के अब खुसीको कुरा पो आउँछ भन्ने कुरो छ उहाँहरूको डिभोर्स क्यान्सल हुने भन्ने कुरा कता कता सुनेँ मैले बजारमा यस्तो हो यस्तो यसमा फ्याक्ट कुरा गर्नुपर्छ हजुर यो समाजमा पिसाबको न्यानोमा रम्नी भन्छ क्या जाडो महिनामा बच्चाहरू पिसाब फेर्छन् ओछ्यानमा अनि त्यसपछि त्यो साँच्चै हिटर तापे जत्तिकै आनन्द हुन्छ एकछिनपछि खुब रुन्छन् कि किनभने चिसो हुन्छ नि त त्यसकारण क्षणिक खुसीको लागि झुटो कुरा गर्नु हुँदैन बनावटी कुरा गर्नु हुँदैन अस्तिसम्म डिभोर्सको सम्भावना जब फाइल भयो त्यस बेला 90% 95% थियो भनेर हामीले इन्टरप्रिटेसन गरेका थियौँ दैव संयोगी अथवा न्यायाधीश रूपी भगवान् अथवा अदालत रूपी न्याय को मन्दिरले सायद एउटा विवेकपूर्ण फैसला गर्दा वा चमत्कार होला र त्यो सम्बन्ध बच्छ भनेर हामीले झिनो आशा लिएका थियौँ जब यो बिहिबार फाइल भएको डिभोर्स त्यो दिन टुङ्गिएन शुक्रबार आवश्यक मिसेल कागजसहित आउनुभन्दा पनि उहाँहरू जानु भएन शनिबार त अदालती काम कारवाही केही पनि हुँदैन तपाईँलाई थाहा छ अनि त्यसपछि आइतबारको दिन उहाँको बर्थडे थियो जेरीको त्यो अन्तिम दिन थियो फेरि अदालती प्रोसेसको अनि आइतबार कहिले पनि आफ्नो बर्थडेको बेलामा डिभोर्स उपहार दिनु भएन नि त बर्थडे गिफ्टको रूपमा भनाइको मतलब त्यो जन्मदिन भने शुभ दिन हो र केही मिडियाकर्मी साथीभाइहरूले ठ्याक्क जेरी र शङ्करजी उहाँको पतिलाई एक ठाउँमा ल्याइदिनु भयो उहाँहरूले डिप्लोमेटिकली कहिले कुरा गर्नुभएको छ तर बुझ्नेलाई इसारा काफी त्यहाँ जेरी बहिनीले के भन्नुभएको छ भने उहाँको हाउभाउ कटाक्ष भाव भङ्गीमा हेर्दा उहाँले डिभोर्स चाहिरहनु भएको छैन शङ्करजीको खुसीको लागि मैले यो सब गरेको भन्नुभएको छ अनि उहाँको आँखामा आँसु छ उहाँ हाँस्न सक्नु भएको छैन हाँसे पनि रुन्चे हाँसो छ यता शङ्करजीको ओठमा मन्द मुस्कान छ यसबाट बुझ्नुहोस् तपाईँ र त्यहाँनिर जेरीले एउटा शब्द प्रयोग गर्नुभएको छ सम्भवतः मेरो डिभोर्स भयो भने म विदेश जानेछु कठै भएर भन्नु भन्नुभएको छ उहाँले दुःख सुख गरेर होइन चामल कमाउन सक्नुहुनेछ आफ्नो बच्चालाई ए बाबा जेरी भनेको अब खाना लाउन समस्या भएको ह्यान्ड टु माउथको समस्याले तडपिएको व्यक्ति होइन होइन
करोडौं पैसा हुने मान्छेले पनि यस्तो हो के त्यो वहाको पीडा हो सूरज जी वहाको पीडा हो त्यो पीडा भइसकेपछि मान्छेलाई एकै ठाउँमा यहाँ बस्दा दिनदिनै तिनी गल्लीहरू तिनी बाटोहरू प्रेमका न्यानो सम्झनाहरू ओछ्याएका गल्लीहरू होइन ती भेटघाट गरिएका ती इतिहास रचिएका ठाउँहरूले उहाँलाई नोस्टाल्जिक बनाउला पीडा दिएला हो त्यसबाट छलिनको लागि विदेश जान्छु भने होला अथवा उहाँको आवेशको भनाइ पनि हुनसक्छ तर अहिले मैले देखिरहँदाखेरि मैले अलिकति पहल प्रयत्त पनि गरेको होला अहिले चाहिँ 50-50% छ है डिभोर्स हुने सम्भावना 50% छ डिभोर्स नहुने सम्भावना पनि 50% छ अलिकति मिहिनेत गर्नु पर्ला अब भोलिको भाइटिका यदि मैले उहाँसँग लगाउने सौभाग्य पाएँ भने अवश्य पनि उहाँको मुड चेन्ज गराउँछु र शङ्कर भाइलाई पनि म भेट्दैछु किनभने हेर्नुहोस् यो जुनी जुनीको जस्तो तपाईँ उहाँलाई बहिनी मानेपछि त शङ्कर सर त झन् तपाईँको त ज्वाइँ पर्नु भयो नि अरे बहिनी सर कसरी हुनुभयो सर यसरी भन्नु तपाईँलाई म उहाँ गोर्खाली बहिनी हजुर मेरो गोर्खा ससुराली मैले साली नानी पनि भन्न सक्दिनँ तर सालीप्रतिको अनुराग अर्कै हुन्छ म चाहिँ बहिनीमा विश्वास गर्छु बहिनी भनिसकेपछि यता त शङ्करजी त तपाईँको भनौँ न ज्वाइँ पर्नु भयो नि अब ठिक छ ज्वाइँ नारायण ज्वाइँ बाजा बनाउला हाम्रो समाजको परम्परा अनुसार कोही बात छैन सम्मान दिन पुण्य गौतम कहिले पनि गरिब छैन हिचकिचा हुँदैन अनि अर्को कुरो के छ भने जस्तो अब यो सम्बन्ध निकै अगाडि बढिसकेको छ मतलब सम्बन्ध विच्छेदको प्रोसेस बाल बाल भगवान्को कृपाले अहिलेसम्म जोगियो र भोलिको भाइटिका यदि सम्भव भयो भने एक काम दुई पन्थ पशुपतिको जात्रा सिद्धराको व्यापार मूलत उहाँहरूको डिभोर्स रोक्नको लागि म भगीरथ प्रयत्न गर्नेछु मेरो प्रयत्न त्यतातिर हुनेछ अब यहाँनिर तपाईँले के ख्याल गर्नुपर्छ भने जस्तो अदालती प्रोसेस धेरैले बुझ्दैनन् क्या किन आखिर त्यही दिन डिभोर्स भएन यहाँ त मान्छे के भने अर्काको अवनति अर्काको अधोगति खुब छिटो चाहन्छन् नि त डिभोर्स छिटोभन्दा छिटो होस् भन्ने भन्न खोज्ने भाइरसहरूको पनि कमी छैन अब यहाँ कुसुलेहरूले झुटो हल्ला यति धेरै चलाए ए शङ्करले जाँडबक्सी खाएर कुटपिट गर्छन् रे अथवा शङ्करले हातपाई गर्छन् रे अथवा शङ्करले यसो गरे उसो गरे आदि इत्यादि उनलाई भिलेन बनाएर पनि प्रस्तुत गर्छन् त्यति मात्रै होइन यहाँ तिस्रा कौन टाइपले शङ्करको जीवनमा को त्यस्तो षोडशी सुन्दरी छिर्यो जसको कारणले उनको मन जेरीबाट मोडियो मन बदलियो भन्ने खालको वायत हल्ला चलाउने स्यालो यहाँ चलाउने मान्छे पनि त छन् म उनीहरूको पवित्र सम्बन्धको बिचमा कस्तो भाइरस छिर्यो भन्ने विषयमा कल्पना पनि गर्न चाहन्न त्यो अफवाह होस् झुटो होस् म यही चाहन्छु बाँकी जहाँसम्म मलाई लाग्छ जस्तो तपाईँलाई एउटा कुरो भनौँ आखिर यो सम्बन्ध अब कानुनी रूपमा के होला पहिलो दिन सायद माननीय न्यायाधीशज्यूले यो सम्बन्ध नटुटोस् भनेरै होला मिसिन संलग्न केही कागजहरूको कमी भयो अब कागज के हुनसक्छ अंशभन्डा माना चामल मैले यस अगाडि पनि बोलिसकेका छु अथवा म्यारिज सर्टिफिकेट अथवा ओडाको सरजमिन मुचुल्काहरू अथवा ओडाको स्वीकृति यीमध्ये कुनै कागज छुटेको हुनसक्छ भोलिपल्ट उहाँहरूले कागज लानु भएन अथवा यो डिभोर्स फाइल कसले गरेको हो भन्ने कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ कि यो फाइल तपाईँको विचारमा चाहिँ हिजो अस्ति पनि भन्नुभएको छ भन्दा त त्यो पनि तपाईँलाई थाहा छ भन्ने धेरैजनाले अड्कल गरेका छन् र खास यो डिभोर्स फाइल चाहिँ कसले गर्नुभयो जस्तो तपाईँको ज्वाइँले बहिनीले गर्नुभयो कि ज्वाइँले गर्नुभयो अब शङ्करको खुसीको लागि मैले गरे जस्तो सन्देश जेरीले दिनुभएको छ हजुर अब यसमा तिनवटा कुरा जेरीले फाइल गरेको हो भने उहाँको अनुहार कस किन रुन्चे थियो रुँदा रुँदै थाक्नु भएको छ नि पुरै आँसुको बलिन्द्र धारा खसाल्नु भएको छ तपाईँलाई म हरेतापूर्वक एक मिनट कानुनी कुरा सुन्न अपिल गर्छु जेरीले फाइल गरेको हो भने माननीय न्यायमूर्ति न्यायाधीश न्यायको मन्दिर रूपी अदालतमा भगवान्को सिटमा आसीन हुनुभएका न्यायाधीश महोदयले सोध्नुहुन्छ तपाईँहरू राजी खुसीका साथ छुट्टिन चाहेको हो भनेर भन्यो भने एकचोटि फेरि सोच्नुहोस् एक कप चिया खाएर आउनुसम्म भनिदिन सक्नुहुन्छ त्यही बिचमा कथाले अर्को पलटवार पनि लिन सक्छ नयाँ सन्देश पनि आउन सक्छ होइन हामी त मिल्न तयार छौँ भनेर सहमतिका साथ छुट्टिने कुरा गऱ्यो भने न्यायाधीश महोदयले दिएको समय सिद्धिसकेपछि अनि दुवैले ल्याप्चे लगाउने सबै गर्ने अनि त्यसपछि मैले त मेरो साथीहरूकोबाट देखाएको छु अनि वेबसाइटमा सूचना आउँछ बकैदा एउटा कुरा दोस्रो अब केटा पक्षले शङ्करले फाइल गरेको हो भने अलिकति गाह्रो हुन्छ किनभने त्यहाँ मानव जेरीले
होइन म त छुट्टिन चाहँदैन थिएँ, उहाँले हत्या गर्नुभयो, मैले हत्या गरिसकेपछि अब लाउन त उहाँको खुसीको लागि मैले सेक्रिफाइस गरे आउँ भन्नुभयो भने ए मिल्ने अप्सन रहेछ, तपाईँ जानुहोस् मिलेर आउनुहोस् भनिदिन सक्नुहुन्छ, यो सम्भावना पनि छ। जेरीले फाइल गरेको हो भने पनि होइन म छुट्टिन चाहँदैन थिएँ भनेर यदि जेरीले सत्य बोलेको हो अथवा शङ्करले भन्दा त बरु त्यो कमजोर हुन्छ, किनभने पुरुष मैत्री छैन नि त हाम्रो कानुन, महिला मैत्री छ। अब जेरीले त्यसो हो भनेको हो भने केही दिन धकेलिन्छ अथवा यो नहुन पनि सक्छ, टर्न पनि सक्छ, अथवा एक हिसाबले भन्नुपर्दा त्यो फाइल जेरी शङ्कर दुवैले गरेको, जसले एकजनाले गर्ने हो, एकजनाले गर्दा कसले गरेको छ र बयान के छ, अथवा जस्तो प्रतिवादी र वादी भन्ने हुन्छ, हजुर, फाइल यदि जेरीले गरेको छ भने त्यहाँ शङ्करका कमजोरीहरू आउनुपर्छ, त्यहाँ हुनसक्छ त्यो कमजोरी लिखित रूपमा मात्रै राखियो, ए हाम्रो सम्बन्ध एकदम सुमधुर थियो भन्न पाइयो तर अहिले छ भन्न पाइएन, सम्बन्ध बिग्रियो, धमिरा लाग्यो, यस्तो भयो उस्तो भयो भन्ने कुरा त्यहाँ उल्लेख गर्नुपर्छ, दुवैमध्ये जसले डिभोर्स फाइल गरे पनि एक। दोस्रो अब यहाँनिर के छ भने रात बित्ते अग्राग पलाउँछ, हामीले भन्न खोजेको के भने फुल जस्तै ती कलिली सुन्दर नानीको भविष्यको लागि उनीहरूको प्याचअप हुनु जरुरी छ। आज धेरै वर्षपछि भारतमा ऋतिक रोशनले सुजेनसँग प्याचअप गर्ने कुरा किन सोचिरहेछन्, किनभने दुवै एकअर्कासँग टाढिन दुखी भएर उनको बच्चाको फ्युचरको लागि पनि उनीहरूको प्याचअप जरुरी छ भन्ने उनीहरूले सोचे। यहीँ पनि त रामकृष्ण ढकाल र निलमको त्यही ब्याङ्कको लोनको प्रोसेसको कारण, फाइनेन्सको तिकडमबाजीको कारण टेक्निकली डिभोर्स भएको हो नि त। अहिले उनीहरू भनिन्छ व्यावहारिक रूपमा सँगै छन्, जिपी र उषाको पनि त्यस्तै होला, त्यसैले गर्दा म भन्छु कागजमा मात्रै सम्बन्ध बन्ने र टिक्ने हुँदैन। अर्नेस्ट हेमिङवे वर्ल्ड म्यान एन्ड सी लेखक, उहाँले के अझ उहाँको एउटा कथामा के प्रसङ्ग वर्णित छ भने एउटा जोडी पार पाचुकी गर्छ जान्छ, तर उनीहरूले कागज च्यातेमा फेरि सिन्दुर पोते गर्छन्। अस्ति भर्खर नेपालमा त्यस्तो घटना घट्यो, एकजना न्यायाधीश महोदयले मलाई भन्दै हुनुहुन्थ्यो माथिबाट डिभोर्स गरेर गएका थिए, तल आएपछि रुवावासी गरेछन्, माथि आएर के भन्छन् भाइ एक घन्टापछि, श्रीमान न्यायाधीशज्यू हामी त बेकार छुट्टिएछौँ, पश्चाताप भयो, हामी हाम्रो बच्चा सुन्दर फुल जस्तो तामाको मुना जस्तो त्यो बच्ची रोइछन्, बच्चा वा बच्ची रोयो त्यो हामीले हेर्न सकेनौँ, उनको भविष्यको लागि पनि फेरि हामी डिभोर्स नगर्ने मिलेर बस्ने सहमति गऱ्यौँ भन्ने बित्तिकै यो कानुन भने बच्चाको खेल हो, हजारचोटि सोच्नु पर्दैन, हामी कसैको पनि सम्बन्ध टुक्राउन चाहँदैनौँ, तर तपाईँहरू सहमतिमा हामी छुट्टिन आयौँ भन्नुहुन्छ, असहमतिका साथ छुट्टिने भन्ने कुरा हुँदैन, सहमतिमै छुट्टिन आएको भन्ने बित्तिकै यो अहिले हुनै सक्दैन, बरु यसो गर्नु अब केही समय धरेता राखेर विवाह गर्नु, फेरि कोर्ट म्यारिजमा आउनु, डिभोर्स त भइसक्यो त्यो त दिन्छ नि त उसलाई, फेरि म्यारिज गरेर आउन त दिन्छ, भनेपछि उनीहरू फेरि कोर्ट म्यारिज गरेर गएछन् क्या, यस्तो पनि प्रोसेस हुन्छ। जस्तो म अब तपाईँसँग अर्को कुरा गर्न चाहन्छु, जस्तो यही केसमा मात्रै नभनौँ धेरैजसो श्रीमान श्रीमतीले जब केस गर्छन् नि होइन, खास श्रीमतीले केस गर्दा कि श्रीमानले केस गर्दा सहज हुन्छ खास, यो पनि श्रीमती यसमा कुनै डाउट नै छैन, किनभने श्रीमतीले केस फाइल गर्दाखेरि अझ श्रीमतीले गरेर दुवैजना सहमतिमा गयौँ भन्ने बित्तिकै त्यही दिन चुट्की बजाएको भरमा डिभोर्स, तर श्रीमानले यदि त्यस्तो हो श्रीमानले मैले यो केससँग जोड्न खोजेको जस्तो अरू केसमा पनि होइन, जस्तो श्रीमानलाई एकदमै टर्चर भइरहेछ भने पनि श्रीमान यदि छुट्न चाहेको खण्डमा, तर श्रीमानको छोरा मान्छेको हकमा चाहिँ धेरै गाह्रो रहेछ होइन, गाह्रो छ, श्रीमानले मानव डिभोर्स फाइल गरे, श्रीमतीले सहमति दिइनन्, म छुट्टिन चाहन्न भनिन् भने लामो मुद्दाको प्रोसेसमा जानुपर्छ, तपाईँ त्यो पुष्टि गर्नुपर्छ सम्बन्ध किन टुटाउन चाहेको, किन तपाईँको श्रीमती मानसिक रोगी छिन् कि शारीरिक रोगी छिन् कि दिवालिया अथवा पागलपनमा छिन् कि अथवा उनी अदमारो छिन् कि अथवा उनले तपाईँलाई कुनै मृत्युजन्य षड्यन्त्र गरिन् कि, ती सबै कुरा पुष्टि नभइकन माना चामल अंशभन्डा सबै मिसिलहरू संलग्न नगरेसम्म तपाईँ त्यो लोग्ने मान्छेले चाहँदैमा हुँदैन। अब जहाँसम्म स्त्री जातिको कुरा छ, फिमेलको कुरा छ, महिलाको कुरा छ, उनले डिभोर्स फाइल गरेर मलाई यो कारण त त्यहाँ देखाउनु पऱ्यो, मलाई पीडा भयो अथवा मलाई राम्रो व्यवहार गरिएन अथवा यो भयो आदि इत्यादि भन्यो भने त्यो लगभग सजिलैसँग टुङ्गिन्छ, तर काहीँ काहीँ चाहिँ के हुन्छ भने केटीले पनि ज्यादती गरेको कुरा अदालतलाई लाग्यो भने त्यो सम्बन्ध चाहिँ रहस्यमय तरिकाबाट अथवा नेचुरली जसरी हुन्छ त्यो सम्बन्ध रोक्न पनि सकिन्छ, त्यो कतिपय त्यस्ता डिभोर्स फाइलहरू गरे पनि रोकिए पनि छ। जस्तो एउटा उदाहरण म तपाईँलाई दिन्छु, एउटा हनी ट्र्यापवाला महिला रहेछन्,
उनको पेसै रहेछ मान्छे फसाउने ट्याक्क होइन करोडपति अरबपतिका बडे बापका बिगडे हुए औलाद भन्छ नि त्यस्ता ठुला बडाका सोझा छोराहरूलाई कसैलाई स्विमिङ पुलमा कसैलाई कहाँ कहाँ फसाउने अति रूपसी अत्यन्तै रूप सौन्दर्यको जादु चलाउने त्यस खालकी एकजना विषकन्या नागकन्याले फसाइदिन्छन् फसाएपछि विवाह गरिन् विवाह गरेपछि त्यो दर्ता तुरन्तै गरिन् दर्ता गरेपछि फेसबुकमा फोटो राखिन् सबै गरिन् त्यसलाई औपचारिकता दिएपछि तुरन्तै डिभोर्स फाइल गरिन् अनि त्यो मान्छे त छक्क पऱ्यो अब राणाजीको सोझो एकलौटी सन्तान हजुर 50-60 करोड एटलिस्ट उसको अंश भाग रहेछ अब त्योमध्ये आदि सम्पत्ति चाहिन् अब भइदियो के भने बिचरा त्यो सोझो मान्छे अब उसलाई डिभोर्स फाइल गर्दाखेरि चाहिँ गर्नु अगाडि उसले होइन म 10-15 करोड दिन्छुसम्म भनेर छ कहाँ हुन्छ तपाईँको 50 लाख काठमाडौँकै कुरा काठमाडौँको म तपाईँलाई भन्दैछु यो कुनै काल्पनिक कुरा गरिरहेको छैन यो महत्त्वपूर्ण कुरा तपाईँलाई म सुनाउँदैछु यो जनआस्था भन्ने पत्रिकामा पनि आएको थियो अनि त्यसपछि त्यो पात्रहरूलाई पनि मैले कतै न कतै भेटिसकेको छु पछि म कुरा गरौँला त्यसपछि 10-15 करोड भने त 10-15 रुपियाँ जसरी उनले लत्याइदिन् उनको लोभ कहाँ थियो भने यसको 60 करोडको सम्पत्ति छ 30 करोड बल्ल एटलिस्ट आउँछ भन्ने उनलाई लोभ भयो लोभले लाभ लाभले बिलाभ होइन चुरमाथि चकार भने जस्तो डिभोर्स फाइल भयो अनि त्यस बेला न्यायाधीश वा प्रधान न्यायाधीश सायद प्रधान न्यायाधीश नै हुनुभएको थियो हजुर श्रीमान सुशीला कार्कीजी हुनुहुन्थ्यो प्रधान न्यायाधीश उहाँलाई शङ्का लागेछ शङ्का लागिसकेपछि बाहिर पनि त परिस्थिति बुझिन्छ अनि उहाँले के गर्नुभएछ भने इन्टेलिजेन्सलाई प्रयोग गरेर यो केटीको 2-3 पुस्ते विवरण चाहियो भन्ने बित्तिकै ओहो उसको त पेसै त्यही रहेछ हनी ट्र्याप गर्ने मान्छे फसाइदिने डिभोर्स गर्ने सम्पत्ति गुम्ल्याउने अनि मोजमस्ती गर्ने 5 स्टारमा लन्च अनि प्यारिसमा सपिङ लन्डनमा डिनर न्युयोर्कमा लन्च गर्ने खालको टाइपको उनको सौख रहेछ होइन अनि कहीँ कसिनो जाने पैसा सक्ने होइन त्यस्तो टाइपले त्यो रिपोर्ट आइसकेपछि श्रीमान सुशीला कार्कीज्यूले के भन्नुभएछ भने अब आज अन्तिम फैसला सुन्नु नि भन्ने हुन्छ नि लन्च आवर सिद्धियो टिफिन टाइम सिद्धिसकेपछि अब फैसला लेख्नु पऱ्यो अनि रजिस्ट्रारलाई भन्नुभएछ आज नेपालको जुडिसियरी हिस्ट्रीमा एउटा यस्तो विलक्षण निर्णय हुँदैछ कि तपाईँहरू सोच्न पनि सक्नुहुन्न म नारी हुँ स्वाभाविक रूपमा नारी र म एकदम माया गर्छु सम्मान गर्छु भन्ने बित्तिकै केटी त एकदम मक्ख अह मैले 50% दाबी गरेँ अब 70% आउने हो कि के हो भन्ठानिनु होला ल श्रेष्ठदार रजिस्ट्रार सबैले लेख्नुहोस् फैसला उनले सोधिन् हजुर त्यो केटी मान्छेलाई तपाईँ उठ्नुहोस् भनेपछि उनी उठिन् तपाईँ केमा आउनुभयो गाडीमा होइन श्रीमान आज मेरो गाडी कतै गएको छ यताउता यसो गरौँ अब तपाईँलाई यहाँबाट गल्फुटारसम्म जाने सर्वोच्च अदालतबाट गल्फुटारसम्म जाने भाडा कति लाग्छ भनेर उहाँले सोध्नुभयो ट्याक्स लिन यस्तै 1000 र 2000 रुपियाँ लेख्नुहोस् 2000 रुपियाँ उहाँलाई ट्याक्सी खर्च दिने र यो डिभोर्स सकियो ओहो उनी त झन्डै झन्डै बिहोसै भइसन् नि त्यहाँ यो के सुन्दैछु श्रीमान यो ठट्टा गर्ने हो हजुर जस्तो यति उच्च स्तरको जजले भनेपछि यो ठट्टा होइन तिम्रो पेसै यही हो मैले बुझिसकेँ म आजसम्म नारीहरूको संवेदना पीडाबाट कहिलेकाहीँ बकी होला तर यो हकमा यो केटो सोरै आना इनोसेन्ट छ अनि तिमीले डिभोर्स फाइल गर्दा उसको लागु औषधको कमजोरी छ भनेर भनेकी थियौ उसलाई रिहेबिलिटेसनमा लानुपर्छ त्यसो भए त्यस कारण यो डिभोर्स गर्ने र पैसा कमाउने तिम्रो धन्दा आजदेखि बन्द भन्ने बित्तिकै तपाईँलाई एउटा कुरा सम्झना दिउँ त्यो केटी यति फेडअप भयो कि अब पछि धेरै पछि म पनि त्यो उसको एउटा स्याउली बजारमा पुग्न खोजेका थिएँ यहाँको सुपर मोडलभन्दा राम्री विषकन्या त्यसको 2 महिनापछि नवलपरासीको दाउन्नेभन्दा उताको कुनै एउटा ठाउँमा हजुर स्याउली बजार खडा गरेर अहिले त्यतिखेर ऊ 30 वर्षको हुँदा पनि 22-23 कि देखिन्थे अहिले 40 वर्षको जस्तो देखिन्छ रूप सौन्दर्य मेकअप जम्मै उत्रियो डिप्रेसनमा परेर त्यहाँ अब त्यता भट्टी पसल राखेको छ भाइ यो भन्न खोजेको कुरा के भने पाप त्यसरी अन्तिम अन्तिममा पनि आइसकेका छौँ भने जस्तो एकजना नारीलाई होइन श्रीमान बिना
समाजमा बस्नलाई बस्नको लागि गाह्रो हुन्छ भन्ने कुराहरु पनि आछ नि के हो यो खास अब यस्तो त्यही भएर त यो सम्बन्ध नटुटोस् हामी देवतालाई भाकौ 33 कोटी देवता भाकौ धूप हालौं कब्जोरी विधि गरौं कृपया यो सम्बन्ध नटुटोस् यो चखेवा जोडी मलेवा जोडी विलियम शेक्सपियरको नाटकको रोमियो जुलियट जस्तै यो जोडी कहिले नटुटोस् हामी कामना गरौं तर यस्तो मानो हामीले चाहँदा पनि हामीले राम्रा मात्र भन्न सक्ने यो काथ थाप्न सक्दैन उनीहरुको साच्चै डिभोर्स भयो भने के यो आकाश तुरुन्तै खसिहाल्छ र यो धरती तत्काल फाटिहाल्छ र के यहाँ 10 रेक्टरको 72 को भूकम्प जस्तो प्रलय हुन्छ र नहोला नि त फेरि एकअर्काले नयाँ तरिकाले आफ्नो जीवनसाथी खोज्न सक्छन् एक्लै पनि बाँच्न सक्छन् यसलाई धेरै ठूलो इस्यु बनाउनु हुँदैन हस् धेरै धेरै धन्यवाद थ्याङ्क यू ल जेरी बहिनी म भोलि तपाईँका टिका लाउँछु जोइसँग पनि भेट गर्दै हुनुहुन्छ गर्दैछु के टिका भाइ टिका एउटा कुरो अन्तिममा सोध्नु चाहे जस्तो तपाईँ भोलि जाँदै हुनुहुन्छ होइन जेरीजीकोमा जाँदै हुनुहुन्छ उपहार चाहिँ के लिएर जाँदै हुनुहुन्छ उपहार हुँदैन नि दक्षिणा दिने दक्षिणा कति सोच्नु भएको छ चितवनको हात्तीहरू सबै लडाउनु आँट्नु भएको छ कि अब 8-10 हात्ती त हौदामा बाँधिएला नि त गाठी होइन तपाईँसँग हिजो आज टिकटकमा पनि लाइभमा पनि आउन छोड्नु भयो अरे होइन धेरैजना दर्शकले भनिराख्नु भयो के भएर खास हिजो आज चाहिँ होइन म भ्याउँदिनँ अहिले मेरो कामहरू छ पोलिटिकल काम म सबभन्दा ठुलो कुरो नि हेल्थ इज वेल्थ भन्छु म स्वस्थ रहन चाहन्छु म 7-8 घन्टा घोरेर सुत्ने मान्छे हो मलाई निन्द्रासँग सम्झौता गर्नु छैन राति टिकटकमा बसियो भने हेडेक हुन्छ निन्द्रासँग सम्झौता गर्नुपर्छ दिउँसभरि काम हुन्छ अब राति अलि आफ्नो बेडरुममा प्रेमपूर्ण कृष्णलीला पनि गर्नै पर्यो त्यस पढ्नु पर्यो यही हो थ्याङ्क यू हस् धन्यवाद छ तपाईँलाई अब अन्तिममा म के भन्न चाहन्छु भने सधैँ भन्ने जस्तै होइन शुभकामना दिन चाहन्छु भविष्यको प्रधानमन्त्री हुनुहोस् छिटो आशीर्वाद लागोस् थ्याङ्क यू हस् धन्यवाद